तक्षशिला ब्रॉट टू यू बाय नेपाल वायु सेवा निगम राष्ट्रीय ध्वजवाहक नेपाल टेलिकम को 4G नै परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो नेपाल टेलिकमको सरर चल्ने वाइफाई खर्र जाने बल्का समेस हुर हुर चल्ने 4G इन्टरनेट सललल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी बाँकी त सब मनको कुरा नै हो नेपाल टेलिकम राष्ट्रको संचार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लोकेश ढकालसँग नेपाली कङ्ग्रेसको नेता र नेपाली कङ्ग्रेसभित्र पनि अहिलेको संस्थापन अथवा अहिलेको नेपाली समग्र नेपाली कङ्ग्रेसले सोचिरहेको भन्दा फरक सोचिरहेको मान्छे लोकेश ढकाल गणतन्त्रमा त काङ्ग्रेस पनि गयो देश पनि गयो बिगार नै त्यहीँनेरि भयो भन्ने उहाँको मूल भनाइरहेको छ 62 सालको जुन 12 बुधे सम्झौता हो बिग्रिन त्यहाँबाट थाल्यो उहाँ भन्नुहुन्छ आज हामी त्यहाँबाट बिग्रिन थालेको हो भने नेपाली कङ्ग्रेसले सच्याउने दिशातर्फ आफूलाई हिँडाउँछ त उहाँको मत आज त अल्पमतमा छ त्यो अल्पमत बहुमतमा पुग्ने देखिँदैछ त त्यो आज हामी मूल रूपमा चर्चा गर्नेछौँ र उहाँको पार्टी नेपाली कङ्ग्रेस अहिले सरकारको एउटा महत्त्वपूर्ण खम्बा त्यो सरकार अहिले चलिराख्दाखेरि सरकारले कुनै आशा जगाउन सकेन मूल राजनीतिक पार्टीहरूले पनि आशा जगाउन सकेनन् नेताहरूप्रति मानिसहरूको भरोसा छैन विश्वास छैन यो आजको आम मानिसहरूको टिप्पणीहरू यो टिप्पणीमा उहाँको पनि सहमति छ वा विमति छ त्यो हामी जान्नेछौँ आम मानिसहरूमा देखिएको अहिलेको निराशाको मूल कारण के हो यदि त्यो कारण नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले सम्बोधन गर्न सक्दैन भने सटर खोलेर त्यस खालको पसल राखिराख्नुको के अर्थ छ आज हामी त्यहाँ पनि चर्चा गर्नेछौँ र यसरी चर्चा गर्दै जाँदाखेरि आज नेपाल हिँडेको जुन बाटो छ यही बाटोबाट हिँड्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो बाटोबाट हिँड्दै जाँदा हामी कहाँ पुग्छौँ त्यो आज हामी मूल रूपमा चर्चा गर्नेछौँ तपाईँलाई स्वागत छ धन्यवाद जय नेपाल नमस्कार धेरैले चाहिँ तपाईँलाई युवा नेता भन्छन् होइन कति वर्ष भयो उमेर चाहिँ अब 6 दशक पार गरियो 6 दशक पनि पार कार्तिक 19 गतेबाट 6 दशक ठ्याक्क पार गरियो भनेको 60 कि 61 कि 62 कि 65 कि 61 हिँडियो 61 हिँडियो 61 हिँडेपछि नेपाली काङ्ग्रेसमा युवा नेता होइन मैले युवा नेता हुँ भनेर मैले दावी गरेको छैन अब भन्नेले के भन्छन् त्यसमा मुख थुन्न म सक्दिनँ यो दाढी फुलिसक्यो कपाल त तपाईँको जत्तिकै छ तपाईँको पनि कपाल त शङ्खाकै घेरा छ शङ्खाकै घेरामा छ तर मेरो यो कपालमा चाहिँ शङ्खा छैन तपाईँको दाढी र मेरो कपालमा चाहिँ नि समानता हुन सक्छ समानता हुन्छ यस्तो छड्के हेर्दाखेरि चाहिँ तर उमेरका हिसाबले त तपाईँ मेरो भतिजो हो यो पार्टी तपाईँको नेपाली कङ्ग्रेस अहिले जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जुन पथमा हिँडिराखेको छ नि तपाईँ त्यो नै गलत छ भनेको म सुनिराख्छु क्या यो चाहिँ अलिकति फरक हुनुपर्छ अरू जस्तै किन हुने भन्नको लागि हो कि मूलभूत रूपमा सिद्धान्त त काङ्ग्रेसले गलत गरेको छ र यो गलत गरेको कुरालाई सच्याउनुपर्छ भन्ने नै मूल मान्यता हो तपाईँको काङ्ग्रेसले गलत गरेको छ त्यसमा कुनै शङ्कै छैन 12 बुझेदेखि नै काङ्ग्रेसले गलत गर्न प्रारम्भ गर्यो त्यसो त्यहाँ हुँदै दुईपटक संविधान निर्माण संविधानसभा चुनाव हुँदै दोस्रो संविधानसभा निर्वाह संविधान निर्माण गर्ने क्रमसम्म आइपुग्दा नेपाली काङ्ग्रेसले पटक पटक आफ्ना वैचारिक आफ्ना फाउन्डिङ प्रिन्सिपल र ती प्रिन्सिपलमा अडेर नेपाली राजनीतिलाई बाटो दिशा निर्देश गर्ने महान राजनेता बिपी कोइराला जो काङ्ग्रेसका एकजना फाउन्डिङ लिडर पनि हो उहाँले देखाउनु भएको विचारको पथबाट काङ्ग्रेस दिग्भ्रमित हुँदै
तपाईँको चाहिँ वामपन्थी भाषमा फस्दै मेरो दलका नेताहरूको चाहिँ सत्ता स्वार्थ पदीय स्वार्थका कारणले गर्दा हामी वैचारिक भाषमा फस्दै फस्दै गयौँ वामपन्थी भाषमा। त्यसको परिणाम त्यो दिग्भ्रमित भन्नुहुन्छ कि त्यो 62-63 एउटा मेजर डिपार्चर भन्नुहुन्छ? म त्यसलाई मेजर काङ्ग्रेसको डिपार्चर भन्दिनँ। 62-63 त सम्म सम हाउ त 12 बुँदे सम्झौता दिल्लीमा गएर गर्नु हुन्थ्यो कि हुँदैन, गल्ती महाराज ज्ञानेन्द्र सरकारबाट पनि त भएको छ नि होइन, तर त्योभन्दा बढ्ता गल्ती राजनीतिक दलले गरे, त्योभन्दा बढ्ता गल्ती मेरो दल, मैले जीवन बिताएको होइन, मेरै झन्डै चाहिँ अब 4.5 दशक त मेरो जीवन बित्यो विद्यार्थी कालदेखि। तर त्यो 62-63 आन्दोलनमा सडकमा हिँडेको एउटा पात्र त तपाईँ पनि हो नि? होइन, म सडकमा हिँडेको हो, म आलोचनात्मक टिप्पणी गर्दा गर्दै पनि म काङ्ग्रेसको कार्यकर्ता हुनुको नाताले पार्टीभित्र बसेर आफ्ना वैचारिक डिफर राखिरहेको छु, पार्टीको त विधानलाई फलो गर्दै पनि हिँडेको छु नि। नेपाली कङ्ग्रेस पार्टीले 12 बुँदे समझदारी गरिसकेपछि 62-63 आन्दोलन होइन, नेपाली काङ्ग्रेस लिडरसिपमा अब 7 राजनीतिक दलको लिडर पनि काङ्ग्रेस थियो। तपाईँ सडकमा जुन 62-63 म भन्दैछु, मैले सडकमा गएको निरङ्कुश राजतन्त्रको अन्त्यको लागि थियो। त्यो 12 बुँदेमा पनि त्योभन्दा 12 बुँदे गठनभन्दा अगाडि 5-7 दलको गठबन्धन निर्माण गर्दा पनि 25 बुँदे सम्झौता भएको छ। यहाँ होटल आर्किडमा 7 दलका नेताहरू बसेर 7 दलको निर्माण भयो, 7 दलको निर्माण भएपछि अनि बल्ल अनि 12 बुँदेमा गएको छ माओवादीसँग, बडा 8 दल जोडियो। तर तपाईँ सडकमा हिँड्दै गर्दा सभापति गिरिजा प्रसाद कोइराला गणतन्त्रको लाइनमा हिँडिसक्नु भएको थियो भन्ने कुरा त तपाईँलाई राम्रै हेरेका थियो नि त्यो बेलासम्म। मात्र नेपाली त्यो बेलासम्म गिरिजा प्रसाद कोइराला गणतन्त्रको लाइनमा हिँडिसक्नु भएको थिएन। 62-63 आन्दोलन उहाँ लिड गर्नुभयो, उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री कसले बनाएको मलाई बताउनुहोस् त? गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बनाएको कसले? महाराज ज्ञानेन्द्रले हो कि होइन? त्यो बेला आन्दोलनको प्रमुख माग के थियो मलाई बताउनुहोस्? महाराज संसद पुनर्वहाली गरिदेऊ, त्यो अवैधानिक तपाईँको 56 निर्वाचन भएको 57, 58, 59, 59, 60, 61 5 वर्षको भित्रमा त संसद पुनर्वहारीलाई त वैधानिक भन्न मिल्ला। 60, 61, 62 तपाईँ 7 वर्षमा हामीले संसद 7-8 वर्षमा संसद पुनर्वहारी गर्न लगाएका छौँ आन्दोलनको दबाबमा। हाम्रो आन्दोलनको माग संसद पुनर्वहाली छ महाराजको हुकुमबाट। त्यो महाराजको हुकुम भन्ने कि शाही घोषणा, त्यो शाही घोषणाको ड्राफ्ट 7 दलले अनुमोदन गरेर पठाएको, महाराजले हुभयो त्यही पढ्या हो। अनि महाराज आन्दोलनको माग पनि संसद पुनर्वहाली, राजाको शाही घोषणाबाट संसद पुनर्वहाली हुने, त्यसलाई मान्ने, राजाबाट शपथ खाने मन्त्री र मन्त्री परिषदले, प्रधानमन्त्रीदेखि मन्त्री परिषद शपथ खाने, अनि त्यही मन्त्री परिषदले, त्यही प्रधानमन्त्रीले राज संस्था फाल्ने उद्योग गर्नु भनेको त्योभन्दा धोकाधडीको राजनीति कहीँ हुन्छ? त्यहीँबाट सुरु हो धोकाको राजनीति। त्यस कारणले पनि मैले यो संविधानलाई के आधारमा 47 सालमा संविधानलाई तपाईँले खारिज गर्नुभयो, त्यसको वैधानिक आधार छैन। त्यस कारणले मैले यो संविधान सभाबाट बनेको भनिएको संविधानलाई मैले अवैधानिक संविधान भन्ने गरेका कारण पनि त्यही कारण होइन। म 72 भन्दा अगाडि नै 62-63 आएँ भनेको सडकसम्म पनि तपाईँको सहमति छ, सडक आन्दोलनसम्म पनि, संसदको पुनर्वहालीसम्म पनि सहमति छ, संसदको पुनस्थापनासम्म पनि सहमति छ। संसदको पुनस्थापना पछिको त्यो त्यही संसदले बडा उत्तौलेर यो म्याग्ना कार्टा भनेर निकै ठुलो स्वरमा ज्येष्ठ 4 गते गरेको त्यो पुनस्थापित संसदको घोषणाले गरेको सम्म पनि त सहमति नै छ नि। राज संस्था फाल्ने भनिएको छैन, अब आएन राजपरिवारका सदस्यले पनि ट्याक्स तिर्नुपर्छ, ट्याक्सको दायमा राजपरिवारका सदस्य पनि हुनुपर्छ। अब राजाको जेठी छोरी छोरी जेठी जन्मिन्छ अनि ऊ पनि राज गद्दीको उत्तराधिकारी हुन्छ भनेर निर्णय गरे भनेर राज संस्था फाल्नु थियो भने त त्यो कुरो त निर्णय गर्नु पर्दैन थियो। टुबी राज संस्था यो देशमा रहन्छ भने फाल्नुपर्ने कुराको मात्रै ट्याक्समाको विषय किन कुरा गर्न पर्ने? अब राज संस्थै फाल्ने भएपछि जेठी छोरी उत्तराधिकारी हुने भनेर किन लेख्नु पर्दैन थियो नि? त्यहाँसम्म त ठिक थियो नि त, राजनीतिहरू राज संस्था राख्नुपर्छ भन्नेमै थिए। त्यस पछाडि गएर अब के भन्दाखेरि गिरिजा प्रसाद कोइराला यो गणतन्त्रको बाटोमा जान्छ त भन्दा तिमी नै प्रथम राष्ट्रपति हो भनिदिएपछि
अनि त्यस पछाडि चाहिँ गणतन्त्रको बाटोमा देश गयो। माओवादीले सात दलको आन्दोलन कसैको होइन, एउटा गिरिजा प्रसाद कोइरालाको एक मतले गयो, पछि उहाँलाई पनि धोका दियो। गिरिजा प्रसाद कोइरालाको कान मन्तर्ने, कानमा गुली हालिदिने चाहिँ माओवादी कि इन्डिया? अब काङ्ग्रेसभित्र उहाँको प्रतिनिधि असिस्टेन्ट कृष्ण सिटौला थिए, कृष्ण सिटौला प्रचण्डका असिस्टेन्ट जस्ता थिए। अब प्रचण्ड कसको असिस्टेन्ट थियो तपाईँलाई छर्लङ्गले चाहिँ नेपाली राजनीति हामीले बोल्नै पर्दैन। हाम्रो थोरी नेपाली राजनीति नेपाली जनताको भावना अनुसार उनीहरू चलाएको थिए र सिङ्गो संविधान सभा नै तपाईँको चाहिँ स्पोन्सरसिप हो नि विदेशीहरूको लगानी, संसारको सबभन्दा महँगो संविधान बनायो, शान्ति प्रक्रिया र संविधान निर्माणको नाममा नेपालमा यति धेरै खर्च भयो, संविधान त हामीले नेपाली जनताको भावना अनुसार बनाएनौँ। राष्ट्रपति हुने लोभमा गिरिजा प्रसाद कोइराला गणतन्त्रको लाइनमा गए भन्ने तपाईँको मूल भनाइ? काङ्ग्रेस नेपाली कङ्ग्रेस पार्टी र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टीको एकीकरण हुनुभन्दा अगाडिसम्म काङ्ग्रेसका केमा गिरिजाबाबु चाहिँ नि कहीँ यो देशले गणतन्त्र धान्न सक्दैन, उहाँ आफ्ना वरिपरिका केन्द्रीय समितिका सदस्य पदाधिकारीले राखेर पार्टीका साथीहरू हामीहरूकै बिचमा पनि हामीहरू जाँदा त्यो कुराहरू हेर है, काङ्ग्रेस पार्टीभित्र गणतन्त्रका कुरा गर्नेहरू पनि छन् केन्द्रीय कार्य समिति बैठकमा, त्यो कुराहरू उठौलान्, देशले गणतन्त्र धान्न सक्दैन भनेर गिरिजाबाबुको मुखारविन्दबाट मैले पटक पटक सुनेको छु। त्यसो भन्ने गिरिजाप्रसाद कोइराला ओभरनाइट गणतन्त्रको बाटोमा कुन शक्तिले लग्यो त त्यसै बुझिन्छ नि, उहाँले ठेक्न सक्नुभयो, उहाँले ठेक्न सक्नुभयो। त्यही बिपी कोइरालाको भाइ, तर त्यही बिपी कोइरालाको भाइ हो नि त गिरिजाप्रसाद, तर त्यही बिपी कोइरालाको विचार र चिन्तन राष्ट्रिय एकता र मेलमिलापको जुन सूत्र थियो बिपी कोइरालाको, त्योबाट गिरिजाप्रसाद कोइराला बाहिर निस्किनु हो, प्रधानमन्त्री त पटक पटक हुनुको एउटा कुरा चाहिँ अन्तिममा राष्ट्रपति पनि बनाउँ भन्ने। एउटा कुरा तपाईँलाई म स्मरण गराउन चाहन्छु, नागार्जुन दरबारमा 11 पटकसम्म महाराजलाई भेट्छु भनेर गिरिजाप्रसाद कोइराला जाँदाखेरि पनि समय नपाएपछि अनि उहाँ सटक्क फर्केर गणतन्त्रको लाइन अब चाहिँ अति भयो भन्ने, त्योभन्दा अगाडि त उहाँ बेबी किङ, कल्चरल किङ, यस्ता विभिन्न किङका कुरा विराटनगर पुगेपछि एयरपोर्टमै फाल्नुहुन्थ्यो नि, ट्रायल गर्नुहुन्थ्यो होइन। अब कतिचोटि धोका खाने, कतिचोटि नागार्जुनको ढोकामा पुगेर फर्कने भन्ने कुराले बिपी गणेश के अरे कृष्ण प्रसाद के अरे सरी बिपी कोइरालाले तीन पुस्ता राजाबाट धोका खानुभयो, त्रिभुवनबाट खानुभयो, महेन्द्रबाट धोका खानुभयो होइन, महेन्द्र त लड्नुहुँदा त्यत्रो लोकप्रिय अहिलेका जस्ता छन् यो चाहिँ लल्लुपञ्जु प्रधानमन्त्री पनि थिएन, जनता पनि अलोकप्रिय, अन्तर्राष्ट्रिय जनता अलोकप्रिय, नैतिक शक्ति नभएका यस्ता थिएन। बिपी कोइराला अन्तर्राष्ट्रिय जगतमा छोटो अवधिमा जम्मा 18 महिना प्रधानमन्त्री, चाहे त्यो नन एलाइन मुभमेन्टमा भन्नु, सोसलिस्ट इन्टरनेसनलमा युएनमा गएर उहाँले बोलेको अभिव्यक्ति, सारा अन्तर्राष्ट्रिय मञ्चमा बिपीको उदय भइरहेको थियो। नेपाली राष्ट्रिय राजनीतिमा बिपी लोकप्रिय हुन्थ्यो, काम गरेर भएको थियो। त्यो बिपीलाई चाहिँ राजा महेन्द्रले थुने होइन, 8 वर्ष जेलमा राखे कठोर, उहाँ 8 वर्ष कारावास बस्नुभयो। त्यस पछाडि वीरेन्द्रले पनि बिपी कोइरालालाई न्याय गरेन। त्यति गर्दाखेरि त्यति बिपी कोइराला जति चाहिँ राज संस्थाबाट राजाबाट प्रताडित कसैले हुनु परेको छ, तर उहाँले किन त्यति भन्दाखेरि पनि कुनै युगमा आउनु भएन, व्यक्तिगत स्वार्थमा लाग्नु भएन, यो देशमा राज संस्था भएन भने देश रहँदैन किन भन्नुभयो त? आज राज संस्था फाल्यौँ त, देश कहाँ गइरहेछ त? किन जनतामा यो यो अहिलेको गर्व गरेर हामीले संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर भन्थ्यौँ नि परिवर्तनकारी शक्तिले, आज तिनीहरूले पनि भन्न छोडिसके, यो संविधान आज कार्यान्वयनमाथि प्रश्न उठिसकेको छ तिनै दलहरूको बिचमा, तपाईँले हिजो मात्रै पनि लेख्नु प्रकाश भनेपछि भनेपछि बिपीको जुन पटक पटक धोका खायो बिपीले राजा फाल्ने उद्योग गर्न हुँदैन भन्नुभयो, तर बिपीका भाइ थोरै धोकै थियो, 11 पटक भेट्न दिएनन् रे, त्यो पनि काल्पनिक कुरा, उहाँले भेट्न खोज्दाखेरि नभेटेको छैन, तर भेट्नुको पनि औचित्य हुनु पर्यो होइन, औचित्यपूर्ण भेट हुनु पर्यो। माघ 19 कदम चाल्नका लागि पनि तत्कालीन पान दल प्रतिगमनको विरुद्धमा लडिरहेका पान दल होइन, शेरबहादुर र एमाले त सत्तामै थिए, प्रतिगमन सचियो भनेर बुर्लुक्क उभिएर एमाले त महासचिव माधव नेपाल थिए, सचियो भनेर गएकै हुन्,
पाइन्छ भनेर बिन्तीपत्र हालेर चाहिँ लक्ष्मण सिंह खड्का स्वामी लाइनमा बसेर दरबारमा चाहिँ दरबारको चाहिँ पश्चिमी ढोकामा बिन्तीपत्र दर्ता गर्न गए कि उन माझ नेपाल यी क्रान्तिकारी कुरा गरेर हुन्छ आधा सचियो भनेर आधा सचियो कहाँ प्रति मन्त्री तपाईँको जाने शेरबहादुरको पुनर्वहालले आधा सचियो मन्त्री परिषद कार्य व्यवस्थापन सम्बन्धित नियमावलीको फिर्ता गरिसकेपछि प्रतिगमन अब पुरै सचियो भने अब तपाईँलाई स्मरण गरौँ भन् त्यसरी गएको माघ 19 हटाउनको लागि बाँकी दलहरू सबैले महाराज आए तर समस्या के भने यिनीहरू कसैलाई पनि दलका मान्छेलाई प्रधानमन्त्री नबनाएर महाराज धीराजको परम त्यो गल्ती भनेको आफैले मन्त्री परिषदको अध्यक्षता ग्रहण गर्नु शेरबहादुरलाई फ्याँक्नलाई सबै भने गए सबैले गए भने एक स्वरले शेरबहादुरलाई हटाउनुहोस् भने सबै सहमत थियो त्यसमा यसले चुनाव गराउन सकेन चुनाव सारेर गराउन सकेन गल्ती के भयो भने महाराजबाट उनी प्रधानमन्त्रीमा छ अरे महाराज धीरा त आफू सधैँ थिए नि अनि उनी प्रधानमन्त्री महाराज फेरि प्रधानमन्त्रीमा मन्त्री परिषदको अध्यक्ष पनि लिनु जरुरी थियो थिएन नि एउटा आफूले भनिया मान्ने मान्छे अलिकति सक्षम अलिकति पब्लिकमा उज्यालो भएको अलिकति हिम्मत गर्न सक्ने सबैलाई मिलाएर दिएर जाने र एउटा पिसफुल चुनाव गर्न सक्ने एउटा व्यक्तिलाई मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री तोकिदिएको भए यति खेल्न यिनीहरू दलहरूले पाउँदैन थियो विदेशीले पनि सायद एउटा डिजाइन थियो राज संस्था फाल्नु विदेशी डिजाइन एउटा सम्भावना डिजाइनमा हाम्रा दलहरू चाहिँ फसेका हुन् एउटा सम्भावनाको कुरा गरौँ यदि त्यति बेला महाराजले गिरिजाप्रसाद कोइरालालाई बोलाएर प्रधानमन्त्री बनाइदिए भए गणतन्त्र आउँथ्यो कि आउँदैन थियो गणतन्त्र नेपालमा उद्देश्यका साथ गणतन्त्र यहाँ क्रान्ति गरेर हामीले झन् 10 जनयुद्धले काङ्ग्रेसले हामी गणतन्त्रमा गए कि गणतन्त्र जसरी दाबी गरे तापनि गणतन्त्र आएको न यहाँका राजनीतिक दलको सामर्थ्यले हो न कहीँ यिनीहरूको इच्छाले हो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष मिश्रित निर्वाचन प्रणाली लगायत यो संविधानको तथाकथित परिवर्तनका मुद्दा भनेको सबै बोकाइएका मुद्दा हुन् विदेशीले बोकाइदिए हो कोही पश्चिमाहरूले बोकाइदियो कोही दक्षिणले बोकाइदियो भनेको गिरिजाप्रसाद कोइरालालाई राजाले बोलाएर प्रधानमन्त्री नै बनाइदिए भए पनि यो मुद्दा अघि बढ्ने नै रहेछ होइन अरू 2-4 अरू 6 एकाध वर्ष प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बन्नुहुन्थ्यो होला को प्रधानमन्त्री को बन्ने र नबन्ने यहाँ नियतको कुरा हो त्यो बेला नियत नेपालबाट राज संस्था पतन गर्नु थियो र पतन गर्नको लागि प्रयोग सबै भए हुन्थ्यो त्यो त्यसो भए त तपाईँले आफ्नै पार्टीका पूर्व सभापतिलाई गल्ती गर्नुभयो उहाँको कमजोरीको कारणले गणतन्त्र आए भनि नै राख्नु परेन अनि विदेशीको त्यत्रो डिजाइन रहेछ त्यसलाई थ्याक्न सक्ने यहाँका नेताहरूको ल्याकत नै रहेनछ भनेदेखि त ल्याकत र छैन भन्ने कुरो त प्रष्टै छ नि अहिले नै पनि भनौँ अहिलेका दलहरू हिजै मात्र एकजना टेबुलमा बसेर हामी अब जाने के छ भने सबै गणतन्त्र लगाएको हाम्रो पर्यटनका मुद्दामा सङ्कटमा पऱ्यो कसले सङ्कटमा ल्यायो आज 17 शासनमा को छ यिनै छन् शासन यिनीहरू गर्ने आज जनतामा निराशा किन षड्यन्त्र कहाँबाट आयो भने त यदि यी सबै कथा कति यिनले बनाएका संविधान र परिवर्तनका मुद्दा सङ्कटमा छन् भने पनि अरू कसैबाट होइन यिनी भ्रष्ट र अक्षम लिडरसिप काङ्ग्रेस एमाले माओवादी अब त्यो मधेस केन्द्रीय दल त यसो च्याखा थापेर एउटा दुईवटा मन्त्री खाने तिनलाई के भन्नु भने वरिपरि म्युजिकल चेयरमा त यही दुईवटा काङ्ग्रेसभन्दा पनि यो 62-63 परिवर्तनपछि त सत्तामा बसेको कम्युनिस्ट प्रधानमन्त्रीको सङ्ख्या गन्ने हुनाले प्रधानमन्त्री कम्युनिस्टका प्रधानमन्त्री धेरै छन् काङ्ग्रेसबाट त भूतपूर्व प्रधानमन्त्री कोही पनि छैन शेरबहादुर देउवा बाहेक भूतपूर्व प्रधानमन्त्री कोही पनि छैन कम्युनिस्टका त फेरिस्त छन् भूतपूर्व प्रधानमन्त्री भनेपछि सत्तामा यी सबै बसे र अहिले अनि सत्तामा बसिकन जनतामा यो कोही अहिले तपाईँको यहीँ मैले एउटा के क्यामेरा पर्सन भाइलाई यहाँ तपाईँको यहाँलाई सोधेँ दाई प्लस टू गरिरहेको छु म त विदेश जानको लागि अहिले काम गरेर विदेश जान तयारी छु कोही पनि यहाँ नेपाल बस्न तयार छैनन् ब्रेन पनि विदेश ब्रेन पनि ब्रेन ड्रेन होइन पढाइ लेखाएको पनि ब्रेन ड्रेन युवा मसल पनि मसल ड्रेन अनि यो देश मा निराशा भाइ यो राजनीतिले केही दियो र भनेपछि यो अहिलेको भ्रष्ट त त्यो संसारको त दक्षिण एसिया सबभन्दा भ्रष्ट भनेपछि यो बनायो अहिले यो व्यवस्था यति पतित बदनाम हुनुमा चाहिँ मूल दोषी चाहिँ नि अहिलेकै शासकहरू यी अहिलेकै शासकहरू हुन् यिनीहरूले जस्तो हाम्रो खाइपाई आएको सत्ता अब जान्छ कि भनेर चिन्ता बाहेक तपाईँ देशका समस्याहरूमा चिन्तामा टेबलमा बसेर तपाईँले चिन्ता गरेको कुनै पार्टीको कार्य समितिको बैठकमा चिन्ता छलफल भएको देख्नुभयो अस्ति चाहिँ यो परिवर्तनकारी यो संविधान निर्माणका शक्तिहरूका यी वरिष्ठ नेताहरू प्रधानमन्त्री निवासमा बस्दै गर्दाखेरि हाम्रा परिवर्तनका मुद्दा घुम्न लाग्यो भनेर चिन्ता गर्नु बाहेक आज युवाहरू किन पलायन भइरहेका छन् हामीले किन नेपालमै राख्न सकेनौँ आज देशमा आर्थिक सङ्कट छ
त्यो सङ्कटतिर त्यसलाई कसरी सम्बोधन गर्ने त्यसकारण तपाईँको आज राजस्व उठिरहेको छैन विदेश तपाईँको चाहिँ ऋण लिएर कर्मचारीको तलब खुवाउनु पर्ने अवस्था छ यी सबै गम्भीर मुद्दाहरूमा यिनीहरू अहिले एकचोटि बहस गरेको चिन्तन गरेको तपाईँले कहीँ सुन्नु भएको छ भनेदेखि अनि खालि तपाईँको परिवर्तनका मुद्दा परिवर्तन सत्तामा आफू कसरी तिनवटा प्रमुख तिनवटा पार्टीका काङ्ग्रेसको शेरबहादुर देउवा एमालेको केपी ओली माओवादीको पुष्पकमल दाहाल प्रचण्ड यी तिनजनाको मात्रै अकर्मण्यताले यो स्थिति आएको कि यसमा सगोलमै सबैको जिम्मेवारी आउँछ सगोलमा लिडरसिप भएर फर्स्ट लिडरसिप त उनीहरू नै हो पार्टीको होइन अबि गिरिजाप्रसाद कोइरालापछि सुशील कोइरालापछि अहिले सात वर्षदेखि शेरबहादुर देउवा यो सिङ्गो काङ्ग्रेसको सभापति हुनुहुन्छ काङ्ग्रेसको प्रथम लिडर उहाँ हो सारा अधिकार उहाँमाथि हुन्छ भने उहाँलाई जान्छ सबभन्दा बढी त्यस पछाडि सिङ्गो काङ्ग्रेस केन्द्रीय कार्य समिति सिङ्गो लिडरसिपमा जान्छ भने अरू पार्टी पनि त्यही हो म एउटा कुरा तपाईँलाई पढेर सुनाउन चाहन्छु यो गणतन्त्रवादीहरू एकजुट हुनु पर्यो भनेर हिजो सिंहदरबारमा प्रधानमन्त्रीले हिजो बाह्र बुधेका सम्झौताका हस्ताक्षरकर्ताहरू अथवा त्यसका सहयात्रीहरूलाई हिजो बोलाएर सङ्कटमा पर्न आँट्यो नि परिवर्तनका मुद्दाहरू भनेर बैठक डाक्नुभयो त्यसपछि तपाईँको पार्टीको महामन्त्री गगन थापाजीको एउटा स्ट्याटस आएको रहेछ त्यो तपाईँलाई म पढेर सुनाउँछु उहाँले दोष चाहिँ कसलाई दिनुभएको छ भने यो गणतान्त्रिक व्यवस्था स्थापना गर्न तपाईँहरू शीर्ष नेताले निभाउनु भएको भूमिका महत्त्वपूर्ण छ इतिहासले सधैँ सम्झनेछ तपाईँहरू फेरि भन्दै हुनुहुन्छ यो व्यवस्था बलियो बनाउन एकजुट हुनु पर्यो मैले भन्दै आएको छु फेरि भन्छु तपाईँ शीर्ष नेताहरूले यो व्यवस्थामा गर्न र दिन सक्ने सबै योगदान दिइसक्नुभयो अब सक्रिय राजनीतिबाट विश्राम लिइदिनु भयो भने यो व्यवस्थालाई कसैले पनि केही गर्न सक्दैन यो व्यवस्थालाई बलियो बनाउन तपाईँहरू एकजुट भएर यही एउटा मात्रै काम गरिदिनुहोस् यसमा तपाईँको सहमति विमति के हो लिडरसिप भनेको चाहिँ नि सामर्थ्यले गर्ने हो उमेर र पुस्ताले गर्ने हुँदै होइन म यो पुस्ताको हुँ मेरो उमेर यति छ त्यसैले मैले पाउनु पर्यो भन्ने कुरो त्यो रोइलो हो डेमोक्रेसीमा प्रतिष्ठा हुन्छ तपाईँको ल्याकत देखाउनु पर्यो होइन अहिले संसारको ड्राइभ गरेर छ फेरि पनि मेरो चुनाव छ फेरि पनि राष्ट्रपति बन्ने जुनमा हुन्छ लगभग 80 वर्ष पुगिसक्नुभयो बाइडेन होइन मोहम्मद माथिरले 92 वर्षमा तपाईँको मा त्यो त्यहाँको मलेसियाको मात्रै मानिन्छ उहाँ फेरि सत्ताबाट निष्क्रिय बसिसकेको आफ्नो उत्तराधिकारी तोकेर सत्ताबाट बाहिर बसिसकेका मान्छेलाई पनि सङ्कट आयो भनेपछि 92 वर्षमा प्राइम मिनिस्टर बन्नुभयो हामी लिडरसिप लिनु छ भने खोसेर लिए भइयो आउँदो 15 महाधिवेशन छ सभापति भए भयो त्यसमा कसैले पनि खर्लक्क छोड्दैन भन्ने कुरा मलाई विश्वास पनि छैन यो पद्धतिको म यो रोइलो हो यो अर्कै पनि होइन म यसलाई स्वीकार्दिनँ उहाँले गगनजीले दिनुभएको दोष जुन छ नि तपाईँ शीर्ष नेताहरू भनेर उहाँ ठ्याक्क त्यो तिनजनालाई पिन पोइन्ट तिनजना मात्र पिन पोइन्ट गर्न मिल्दैन सिङ्गो पार्टीले निर्णय गरेका छ विगत काङ्ग्रेसको केन्द्रीय समितिमा चाहिँ विगत 15 वर्षदेखि गगन थापा पनि हुनुहुन्छ अहिले त पार्टीको महामन्त्री नै हुनुहुन्छ सभापति पछिको कतिपय कुरा त महामन्त्रीको रोल ठुलो छ पार्टी सचिवालय ड्राइभ गर्नेदेखि लिएर काङ्ग्रेसलाई गतिशील बनाउने काङ्ग्रेस केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्ने यो कार्यान्वयन गर्ने क्रममा दुईवटा महामन्त्रीहरूले यो 1.5 वर्षमा के भूमिका खेल्नु त्यो त प्रश्न उठ्छ अनि चाहिँ नि खालि सभापति आलोचनाभन्दा माथि छैनन् सबभन्दा बढी उहाँहरूले भन्दा बढी सभापतिको आलोचना मैले गर्छु म डिजर्भिङ पनि छु म कहीँ म केही पद लिनका लागि टिकटै लिनका लागि केही गर्न लाग्यो मैले सबै तपाईँसँग यति हिम्मतसँग मैले बोल्न सकेको मैले निष्ठाको राजनीति पनि नछोड्ने र के आश र त्रासको राजनीति छोडेको शेरबहादुर रिसाउँदा शेखर कोइराला रिसाउँदा गगन थापा विश्वप्रकाश रिगाउँदाखेरि मेरो केही पनि जाँदैन मलाई उहाँहरूलाई चिडाएर मलाई केही लिनु पनि छैन होइन मलाई उहाँहरूले गरेको केन्द्रीय कार्य समितिको गठन र पुनर्गठनसँग पनि मलाई चासो पनि छैन काङ्ग्रेसको महासमितिको बैठक हुँदैछ भनिया छ गर्न सक्नुहुन्छ उनीहरूसँग 3 पटक सारिसक्नुभयो काङ्ग्रेसको महासमितिको बैठक नै बसाल्न सक्नुहुन्छ सम्म प्रश्न त उठिसक्यो पटक त्यो तिन पटक सार्नुको कारण के उहाँहरूकै अक्षमताले हो कि समयलाई चिन्न सक्नुहुन्न पटक अब यी कुरा ल एउटा भूकम्प भनेपछि तपाईँ हामीलाई सूचना दिएर आएन भूकम्पको कारणबाट काङ्ग्रेसको केन्द्र कार्यसँग बैठक सार्नु पर्ने कुरा पनि छैन मतलब महामन्त्रीले सभापतिलाई दोष दिएर मात्रै उम्कनी उहाँहरू चोखो हुने त्यो यही उहाँहरूको मकसद हो त्यो त गलत कुरा हो
भनेपछि काङ्ग्रेसमा चाहिँ को आकर्षक छ को अनाकर्षक छ भनि नै राख्नु परेन यसले मूल रूपमा सिद्धान्त गुमाएको छ सिद्धान्त गुमाएको छ सिद्धान्त गुमाएको हुनाले यसमा कुनै आकर्षण स्त्रीहीन भयो पुरा मैले म जस्ता काङ्ग्रेस कार्य सिद्धान्त हो तपाईँसँग मैले बिपी कोइरालाको विचार ठाउने प्रिन्सिपल राष्ट्रिय एकता र मेलमिलाप कुरा खै यी भन्यो भने त यो त घोर अहिले बिपीको कुरो खालि झन्डामा फुलमा माला हालिमा फुलमा माला तस्विरमा माला लगाउने मात्रै आज नि अहिले प्रतिज्ञा काङ्ग्रेसको कित्तामा यी तथाकथित परिवर्तनका मुद्दा पक्षधर त मलाई त घोर प्रतिगामी भन्छ दक्षिणपन्थी दक्षिणपन्थी राजावादी वास्तवमा राजावादी म राजावादी होइन के हो म नेपालवादी हुँ नेपाल बचाउनका लागि काहीँ न काहीँ राष्ट्र संस्थाको रोल रहन्छ नेपाल जस्तो जटिल भूबनोट भएको ठाउँमा उत्तरतिर चिन दक्षिणमा भारत त्यत्रा ठुला जियन्ट कन्ट्री छन् त्यो कन्ट्रीको बिचमा सानो देशले आफ्नो अस्तित्व जोगाउन गाह्रो छ हाम्रै जीवनमा धेरै संसारबाट धेरैको मानचित्रबाट देशहरू गुमे भने नेपाल त्यही सोचले बिपीले राष्ट्रिय एकता र मेलमिलाको नीति लिनुभयो पहिला पहिला बिपी जनअधिकार मात्रै जोड दिनुहुन्थ्यो राष्ट्रियताको बारेमा बिपी चिन्ता गर्नु हुँदैन थियो पछिल्लो क्रममा जब राष्ट्रिय एकता बिपीले लिन 2033 सालमा 8 वर्षको कठोर 17 सालपछि जेल जीवन त्यसपछि 8 वर्ष एक्जाइल बसेर आएको त्यो बिपी त्यो चाहिँ नेपाली राजनीतिकलाई बुद्धत्व प्राप्त गरेर बिपी भन्ने गरेको छु कि मैले 30 साल अगाडिको बिपी र 30 साल पछाडिको बिपीमा धेरै ठुलो अन्तर छ धेरै अन्तर छ 7 सालको बिपी छुट्टै हो 17 साल अगाडिको बिपी छुट्टै हो त्यो अब 33 साल पछाडिको बिपी चाहिँ नेपाली राजनीति सबै निष्ठा सबैबाट मुक्त स्वार्थबाट मुक्त भएको बिपी तपाईँ राष्ट्रभक्तिको भावनाबाट चाहिँ उठेको बिपी त्यो बिपीको बाटोमा हिँड्न चाहेन राष्ट्र संस्था पनि पतन भयो बिपीको बाटो छोड्यो काङ्ग्रेस पनि पतनकै डिलमा उभिएछ हिजो अब राष्ट्र संस्था सिद्धियो अब सिद्धिनु पालो नेपाली काङ्ग्रेसको यही बाटोमा गएर नेपाली काङ्ग्रेस त कसरी सिद्धिनुपर्छ यसै सिद्धिन्छ जुन बाटोमा काङ्ग्रेस हिँडिराखेको छ मलाई यही बाटो काङ्ग्रेसले अब पनि म गरेर आफूलाई करेक्सन गर्न तयार हुँदैन करेक्सन गर्ने भने चाहिँ के हो करेक्सन गर्ने भनेको हिजोलाई ठिक छ माओवादीलाई शान्ति प्रक्रिया ल्याउनु थियो माओवादी पनि कसले उठाएर छ कसले नेपाल के गर्नको लागि उठाएर सबै प्रष्ट भइसक्यो यो स्थितिमा तपाईँले काङ्ग्रेसले चाहिँ तपाईँ चाहिँ आफूलाई मम गरेर हिजो शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा जे जे कुरामा हामीले सम्झौता गरेका छौँ ती कुराहरूमा आफूलाई डेमोक्रेटिक पार्टी भन्ने दलले इतिहासको महान प्रजातान्त्रिक दल भन्छौँ हो पनि इतिहासमा जे जे परिवर्तनको लिडरसिप काङ्ग्रेसले गरेको छ काङ्ग्रेसको विकल्पमा अर्को राष्ट्रवादी शक्ति अर्को प्रजातान्त्रिक शक्ति देशमा बनिसकेको अवस्था छैन काङ्ग्रेस सिद्धिँदा देश सिद्धिने हो राष्ट्र संस्थालाई सिद्ध्यायौँ आधा देश सिद्ध्याउनु त्यहीँबाट सुरु भयो अब काङ्ग्रेस सिद्ध्याउनलाई लागिरहेको छ यी कुराहरू पनि जब राष्ट्रिय राजनीतिमा पार्टीमा राष्ट्रभक्तिको राजनीति हुँदैन केवल अधिकारका कुरा मात्रै गर्छौँ काङ्ग्रेस सुध्रिने भने चाहिँ के हो काङ्ग्रेस सुध्रिने भनेको आफ्ना फाउन्डिङ प्रिन्सिपल र राष्ट्रिय एकता र मेलमिलाको नीति बिपीको विचार र चिन्तन गणेशमान सिंह कृष्ण प्रसाद भट्टराईले हिँडेको बाटोमा काङ्ग्रेस आयो भने काङ्ग्रेस सचियो यसलाई सोझो भाषामा सरलीकृत गर्ने हो भनेदेखि चाहिँ हिजोको जुन काङ्ग्रेसको मूल मान्यता थियो संवैधानिक राष्ट्र संस्था त्यसलाई बोक्नु पऱ्यो भन्ने तपाईँको मूल भनाइ हो संवैधानिक राष्ट्र तपाईँले बोक्न सक्नुहुन्न भने पनि नेपाली जनता के चाहन्छन् संवैधानिक राजतन्त्र चाहन्छन् कि गणतन्त्र चाहन्छन् नेपाली जनता धर्मनिरपेक्ष चाहन्छन् कि धार्मिक स्वर्ण चाहन्छन् अथवा हिन्दू राज्य चाहन्छन् अथवा वैदिक सनातन चाहन्छन् अथवा हिन्दू बुद्ध चाहन्छन् के चाहन्छन् तपाईँ प्रजातन्त्रवादी भए भन्ने आफूलाई जनतालाई नसोध्ने तिनवटा कोठा नेता बस्दै थपडी मार्ने त्यो कुन आफैले बनाएको नियम संविधानलाई आज चाहिँ आज ठ्याक्कै राजै चाहिन्छ भन्ने पोजिसनमा हुनुहुन्छ कि होइन गणतन्त्रको विकल्प अरू केही हो कि सोधौँ सोचौँ भन्नेमा हुनुहुन्छ यो संविधानको निर्माणको प्रक्रियामै त्रुटि छ यो संविधान आफैमा अवैधानिक संविधान हो 47 सालको संविधानलाई कहाँ के आधारमा टेकेर त्यसलाई खारिज गरियो कसरी अन्तरिम संविधान बनाइयो आज त्यसो भए प्रधानमन्त्रीले ज्ञानेन्द्रबाट शपथ खाने मन्त्री परिषद शपथ खाने अनि राज संस्थालाई फाल्ने त्यो नैतिक दृष्टिकोणले पनि वैधानिक दृष्टिकोणले गलत थियो सक्नुहुन्छ तपाईँले क्रान्तिकार ज्वरोकिरो उखाएर के तपाईँले ज्वरोकिरो क्रान्तिकार राज संस्था फाले हो षड्यन्त्रको तहमा फाले हो आन्दोलन गर्ने राजासँग सम्झौता गर्ने प्रधानमन्त्री खाने अनि राज संस्था फाल्ने कहाँबाट हुन्छ यो
म गणतन्त्रवादी हुन सक्छु, मलाई दिनुहोस् त गणतन्त्रमा मत हाली चुवाइस, तपाईँले चुवाइस नदिने अनि तपाईँले अनि मलाई तपाईँले नेप गणतन्त्र के अरे राजावादी भन्न मिल्छ? तपाईँ म राजावादी होइन नेपालवादी, तपाईँ नेपाल बचाउनु हो भने त्यो पुरानो शक्ति राज संस्थालाई स्पेस दिनैपर्छ भन्ने मात्र मेरो धारणा। एउटा संवैधानिक राज संस्था ल्याएर नारी नीतिमा राखिदिनु पर्यो भन्ने तपाईँको भनाइ, त्यो एउटा त्यो हाम्रो हेरिटेज हो, तर हाम्रो सम्पदा हो। यहाँका काङ्ग्रेस कम्युनिस्टहरू बेलायत गयो भने वर्गीकरण प्यालेस अगाडि बसेर सानसँग फोटो खिचेर ट्विटर फेसबुकमा हाल्छन्, आफूलाई क्रान्तिकारी भन्छन्। नेपालको एउटा परम्परागत एउटा जुन तपाईँको छ नेपाल राष्ट्र निर्माण गर्ने संस्थाको प्रतिनिधि नारायण हेटीलाई आज हामी चाहिँ तपाईँको जाने अनि होच्याउँछौँ। राज संस्था फाल्छ, त्यो राज संस्थै भन्छ, वस्तु मात्रै होइन राज संस्था। बिपी कोइराला एउटा संस्था हो, त्यो नेपाली पोलिटिक्सको हेरिटेज हो, सम्पदा हो। कृष्ण प्रसाद भट्टराई गणेश मानजी संस्था हेरिटेज हो, नेपालको राज संस्था पनि नेपालको हेरिटेज हो, सम्पदा हो। त्यसलाई जोगाउनु भयो राष्ट्र बाँच्छ, राष्ट्र बलियो हुन्छ। केवल जनअधिकार र प्रजातन्त्रको कुरा गरेर मात्र नेपाल रहँदैन। हामीले राष्ट्रभक्तिको राजनीति गरेनौँ, जनअधिकारको कुरा मात्रै गऱ्यौँ। तर त्यो जनअधिकारको कुरा गरेर पनि राम्रो शासन दिएको भए हुन्थ्यो, कुशासन होइन। सबै नेता भ्रष्ट भए अनि भ्रष्ट जनतामा निराशा छाउनुको कारण त्यो पनि हो। मलाई एउटा कुरा बताइदिनुहोस्, राज संस्था मानिलिनुहोस् फिर्ता भरे ल आन्दोलनको बलबाट अथवा चाहिँ नि राजनीतिक दलहरूले होइन हामी चाहिँ नि हेड अफ द स्टेट चाहिँ राजा ल्याउने भयौँ भनेर उहाँले ल्याउनु भयो भने मानिलिउँ, अथवा विदेशीको दबाबमा। यी तिनवटाभन्दा त अर्को विकल्प छैन। त त्यसपछि चाहिँ नेपाल कसरी के स्वर्ण नगरी भन्छ? स्वर्ण नगरी त कुनै पनि अहिले राजा महेन्द्र नै जन्मिएर आए पनि बिपी कोइराला जन्मिएर यही परिस्थिति स्वर्ण नगरी बन्दै बन्दैन। नेपालको यसै पनि एउटा भूकम्पले एकको धक्काले त्यसपछि कोरोना अहिले अब जाने विश्वव्यापी असर यसले यसै पनि सबैलाई विश्वव्यापी नै असर पर्छ, त्यो त हामीले थाहा नै छ। तर यहाँ भइदियो कुशासकहरू भइदिए, भ्रष्ट नेता भइदिए, एउटै लिडरसिप गतिलो भयो भने आशा गर्ने ठाउँ रहन्छ। नयाँ परिवर्तन भएर तपाईँले सङ्घीयता यो देशलाई थ्याक्नै नसक्ने संहिता खारेज गरिदिनु भयो, अनि अनावश्यक रूपमा पोलिटिकल खाली पोलिटिकल चाहिँ तपाईँले तपाईँसँग अझ अझै गर्न खोजेको खारेज गरिदिनु भयो। मैले बुझेँ, जनतामा अलिकति आशा भर्छ, मतलब राज संस्था ल्याउने बित्तिकै चाहिँ नि एकैचोटि कायापलट हुन्छ भन्ने होइन, तर देश एउटा ठिक ठाउँमा जान्छ, देशमा ए राष्ट्र बच्छ कि भन्ने एउटा बाटोमा जान्छ। अहिले यही गतिमा गए राष्ट्र रहने हो कि नरहने भन्ने बाटोतर्फ देश गइरहेछ। यही दलले यिनीहरू यही पाराले देश बचाउन सक्दैन, सक्दैन यिनीहरू देश ठेक्न सक्दैन। अब एकछिन एक सेकेन्ड तपाईँसँग म एउटा विषयमा चर्चा गर्न चाहेँ। त्यसपछि राज संस्था राजतन्त्र भएको देशमा अथवा राज संस्था भएको देशमा राजा हुने भए, हेड अफ द स्टेट राजा हुने भए, गणतन्त्र भएको देशमा राष्ट्रपति राष्ट्राध्यक्ष चाहिँ राष्ट्रपति हुने भए, होइन? जुन काम राजाले गर्न सक्छन् त्यो काम राष्ट्रपतिले गर्न सक्दैनन्, अथवा त्यो किसिमको ओज मान्यता रहँदैन? रहँदो रहन्छ। तपाईँले नेपालको यही छोटो अवधिको तिनवटा राष्ट्रपति हामीले बिहोरिसक्यौँ, पछिल्लो राष्ट्रपति धेरै समीक्षा गर्न जरुरी छैन, छोटो अवधिमै सबभन्दा आलोच्य पात्र हुनुभएको छ, होइन? त्योभन्दा अगाडि विद्या भण्डारी त्यत्तिकै आलोच्य पात्र थियो, तुलनात्मक रूपले पढा लेखा भने केही आवश्यकताले संविधान रूपमाङ्गत कटुवालको प्रकरणमा उहाँको आलोचना गरिन्छ। त्योभन्दा बाहेकको त्यो पनि एउटा बृहत्तर कजको लागि संविधान मिचिएको हो। रुक प्रधानमन्त्री कटले प्रधानमन्त्री त्यो तत्कालीन प्रधानमन्त्री कटुवालको टोपी खोज्न तिन महिनापछि जाँदै थियो, टोपी खोज्न नगएको त्यो नौबत आउँदैन थियो। त्यसमा त्यसलाई रोक्नलाई राष्ट्रपतिले एउटा असंवैधानिक तर गर्नै पर्ने कदम चाले। त्यो बाहेक उनकोमा बरु आलोचना गर्ने राष्ट्रपतिको रामबडकोमा देखिएन। मैले समग्रमा तिनवटा राष्ट्रपति जसले राजनीतिक दलबाट गएका व्यक्तिहरू दलका राष्ट्रपति हुँदा रहेछन्, देशको राष्ट्रपति हुँदा रहेनछन्। राम होइन रामचन्द्र पौडेल आफैले चाहिँ दलको कुरा गर्दै हिँड्नुको राष्ट्रपति राष्ट्रपति भएर त्यो गरिमालाई बचाएको कुरा गर्नुपर्ने राष्ट्रपति विद्या भण्डारी त एमालेको पनि राष्ट्रपति नभएर एउटा गुटको ओलीको पछिको राष्ट्रपतिको भूमिका उहाँले निर्वाह गर्नुभयो। तुलनात्मक रूपमा चाहिँ अहिलेको राष्ट्रपति अलिकति साधारण अलिकति साधकीपूर्ण भन्छन् नि, होइन? कङ्ग्रेसभित्र पनि समाजवादको बारेमा बुझेको अलिकति समाजवादको बारेमा बुझेको व्यक्तिगत रूपमा देखिने अलिक साधकी देखिने जति हो
त्यति मलाई चाहिँ लाग्दैन. उहाँको पनि जीवनशैली, उहाँका पनि ठाँटबाँट सबै देखिएकै छन्. हिजो एउटै कोठ कति समयसम्म लाउन नसक्न सक्यो. प्रतिवर्ती कालमा काङ्ग्रेस सबै नेताहरूको हामी सबैको गति त्यही नै हो. चप्पल फेर्न नसक्ने, खिएको डाम पर्या चप्पल लगाएको, एउटै कोठ कति त्यत्रो त्याग गरेका सबै नेताहरूले सत्तामा पुगेपछि त्यो त्यागको भावना पटक्कै देखाउन सकेनन्. अलिकति सुविधा खोज्न थाले है. त्यही सुविधा खोज्न थाल्दाखेरि चाहिँ नि आज कुनै पनि लोकप्रिय प्रणाली भए तापनि जतिसुकै प्रजातन्त्रको विकल्प अर्को छैन. संसारको सबभन्दा महँगो व्यवस्था प्रजातान्त्रिक व्यवस्था नै. भनेपछि प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन भनेको तर त्यसलाई चलाउने त दलका नेताले, दलै भ्रष्ट भएको खराब भएपछि हुने त यही हो. भनेको जतिको साधकी चाहिँ रामचन्द्र पौडेल, तपाईँ जति साधकी हुन्छ, म काङ्ग्रेसै कार्यकर्ता हजुर, म त्यति चाहिँ महसुस मैले त्यही गरेको छु. म पनि उहाँसँग चाहिँ 4 दशक त सहकार्य गरेँ, उहाँलाई नेता मानेको छु. मैले तपाईँको त्यसको तुलनामा सुशील कोइराला हुन् उहाँले क्यापासिटी सक्षमता चाहिँ देखाउन सक्नु भएन. संविधानको एउटा झटारो मात्रै हान्नुभयो. संविधानमा अहिले अडान लिनु, जुन अडान लिनु पर्थ्यो सक्नु भएन. पार्टीलाई पनि अलिकति गतिशील बनाउन सक्नुहुन्थ्यो होला. तर अब साधकी चाहिँ सुशील कोइराला हो, कृष्णप्रसाद भट्टराईजी हो. त्यस बेला धेरै नेताहरू 46 साल अगाडिका नेताहरूमा त्यो त्यागको भावना थियो. त्यत्रा वर्षसम्म चाहिँ एउटा बाहिर के भन्छन् भने, तपाईँ त्यही पार्टीको नेता भएको हुनाले बाहिर चाहिँ के भन्छन् भने, पदप्रति अलिक बढी आसक्ति भएको गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा भन्छन्, रामचन्द्र पौडेल पनि त्यही क्याटेगोरीको हो र त्यही. उहाँले प्राप्त गर्न नसकेको पदप्रति त 46 साल पछाडि गाडीबाट नओर्लेको नेतामध्येमा 48 सालदेखि मन्त्री, उप प्रधानमन्त्री, सभामुख, काङ्ग्रेस संसद दलको नेता, अब यो बिचमा केही समय बाहेक अहिले त्यसो अब राष्ट्रपति, सबभन्दा देशको ठुलो उच्च पद पाइसक्नुभयो. तैपनि मैले जीवन, मैले पार्टीले मलाई के दियो, हामी जस्ता मेची महाकाली कहिले केही पद नपाएर पनि आनन्दसँग बसेकै छौँ. तर उहाँ चाहिँ पटक पटक पद पाएर मलाई पार्टीले के दियो, म सभापति र प्रधानमन्त्री बाहेक सबै सबै भयो हुनुभयो होइन, तर पनि मलाई पार्टीले के दिए भन्नुहुन्थ्यो. पछि अब चाहिँ यो त आफ्नो पुरानो संस्थापक नेतालाई धोका दिएर शेरबहादुरलाई साथ दिएपछि त्यसको चाहिँ कम्पेन्सेट मूल्य ठुलै पाउनु, पद पाउनु. राजनीतिमा चाहिँ पद प्राप्तिको लागि गर्नु चाहिँ के पर्ने रहेछ, यो तपाईँलाई नै सोधेको चाहिँ मैले. राष्ट्रमा पद प्राप्ति गर्नका लागि चाहिँ नि एमबिसी पनि धाउनु पर्ने रहेछ, उनीहरूको पनि प्रिय पात्र बन्न पर्ने रहेछ. त्यस पछाडि नेताको पनि प्रिय पात्र, खुसीको उसको काङ्ग्रेसको, म काङ्ग्रेसको दलको मान्छे बनेर हुँदैन. यहाँ त दलको मान्छे फेलै पार्न सकिँदैन. अहिले तपाईँलाई यो फिल भएको छैन कि म एउटा गुटको नजिक प्रिय पात्र भइनँ, जसले गर्दा टिकट पाइनँ, जसले गर्दा चुनाव उठ्न पाइनँ, पार्टीमा पोजिसन पाइनँ, म यसै लुहुर लुहुर हिँड्नु परेको छ, यो फिल भएको छ कि छैन? मलाई त्यसमा कति रत्ती पनि त्यो कुरो त मलाई जानकारी, यत्रो वर्ष राजनीति गरेँ, नेतालाई खुसी पार्नसँग चाकडी गरेँ भने डेली ढोका धाउन सकेँ भने यसरी मिडियामा, अहिले मिडियामा तपाईँलाई मैले संवाद गरेर त ओहो प्रकाशजी के कुरा गरे, यत्र हाम्रो राष्ट्रपतिजीको नि मैले एकदम हाई हाई भने प्रशंसा गरिदिएको भए, मेरो शेरबहादुर देउवा, बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई पछिको महान प्रजातन्त्रवादी नेता, उहाँकै बरद नेतृत्वमा काङ्ग्रेस देश चलिरहेको छ, प्रजातन्त्रको पनि सुरक्षा भयो, स्थायित्व प्राप्त भएछ, देश पनि सुरक्षित छ, कुनै चुनौती छैन, अमन चयन छ, देश प्रगतिको बाटोमा हिँडिरहेछ भन्दै भन्दै ए लोकेश भनेर बोलाएर होइन मैले केही लिनु थियो भने त म त्यो भन्थेँ नि, त्यो त बुझाएको छु नि. तपाईँले त्यति भन्यो भने, तपाईँले त्यति भन्यो भने भरे नै फोन गरेँ लोकेश यहाँ भरे नै फोन गरेर तल कहाँ थियो, केन्द्रीय कार्य समिति बैठक सदस्यमा सदस्य पनि मलाई बनाइहाल्छन्. त्यो कुरो मैले बुझेर मैले आफ्नो इच्छा, आफ्नो धर्म, मेरो भित्रको विवेक, ब्रह्म, म ब्रह्म बोले हो, म केही पद लिनको लागि मैले बोले होइन. केही पद लिनको लागि कसैलाई खुसी पार्नको लागि भएको भए त म तपाईँसँग यो ढङ्गको इन्टरभ्यू दिएँ यसरी आएर, म सिरिज अब वर्षौँदेखि यो त्यही कारणले भन्ने कुरो मैले बुझाएको छु. त्यही कारणले म सांसद होइन पनि कुरो बुझिरहेको छु. कस्ता कस्ता मान्छे समानुपातिकबाट राष्ट्रिय सभामा गएर सांसद भइसकेँ, म भन्दा पछि मैले काङ्ग्रेस बनाएका मान्छेहरू अब चाहिँ मन्त्री सांसद भइसक्यो भने छोडिदिउँ न, चिन्ता नगर के भयो. त्यस कारणले मलाई जति अहिले आनन्द लाग्छ, म राति मिठो निन्द्रा सुत्छु, म सँगसँगै साथीहरूलाई भट्टसार केसमा, सँगसँगैको भएका साथीहरू भट्टसार केसमा जेलमा थुनिएका छन्, घरेको छेउबाट चाहिँ समातेर लगेको छ, अब म त आनन्द दाल रोटी गुन्द्रुक ढिँडो जे खान्छु मिठो निन्द्रा सुत्छु, तपाईँसँग यसरी निर्भीकसँग कुरा गर्छु, चिन्ता छोडो सुक्सेसी हो. खालि चिन्ता चाहिने के हो भने देश बाँचोस्,
इतिहासमा यो नेपाली काङ्ग्रेस पार्टीमा जीवन पनि यही बित्यो, प्रजातान्त्रिक भनेपछि एउटा भनेपछि काङ्ग्रेस ठिक ठाउँमा हिँड्यो, काङ्ग्रेस पति पतन भयो भने देश पनि मतलब गलत बाटोमा जान्छ, देश पनि को सुरक्षा हुँदैन, चिन्ता यो हो। अझै एउटा पात्रको बारेमा चर्चा गर्ने मलाई मलाई तपाईँकै पार्टीको डाक्टर शेखर कोइराला अस्तिबाट अलिकति चर्चा भनौँ कि विवाद भनौँ, अचेल त अब विवादलाई पनि चर्चा भन्ने चलन छ होइन, यो खै मैले चाहिँ बुझ्न छोडेको छु। तपाईँले उहाँलाई कुन ढङ्गबाट हेरिराख्नु भएको छ कोशीको यो विवाद पछि चाहिँ? कोशीको प्रकरणमा अब समग्र सिङ्गो काङ्ग्रेस जुन ढङ्गले चलाएको छ, पार्टी वैधानिक ढङ्गले चलाएको छैन, नेताको स्वेच्छाचारी ढङ्गले चलाएको छ, जसलाई मन लाग्यो जे कुरो बोलेकै छ, जसलाई जे मन लाग्यो गरेकै छन्। त्यो स्थितिमा शेरबहादुर देउबा पार्टीको सभापति हुनुहुन्छ, उहाँको प्रथम अथोरिटी, सम्पूर्ण पार्टी सत्ता शक्ति उहाँसँग छ भने उहाँले जे ढङ्ग पनि गरिरहेको अवस्थामा अलिकति पार्टीबाट पार्टीमा उहाँले ठिक ढङ्गले पार्टी चलाएको भए त्यो कोशीको प्रदेशलाई चाहिँ अवैधानिक हो। पार्टीको विधान, संसद दलको विधान, हाम्रो संसदीय पद्धति र मान्यता स्वीकार छ, त्यसको मान्यता अनुसार पनि कोशीमा शेखर कोइराला समूहले जे गर्यो त्यो अवैधानिक हो। तर समग्रमा पार्टी लिडरसिपले गरेको चाहिँ सबैजना स्वेच्छाचारिताको अगाडि त्यो केही पनि होइन, त्यो स्थितिमा यो विद्रोह हो। त्यो शेखर कोइराला कोशीमा गरेको त्यो विद्रोहलाई अवैधानिक भए पनि आई सेल्युट भएर मैले समर्थन गरेको छु। अब पार्टीभित्र विद्रोह भएन भने नेतामा स्वेच्छाचारिता बढ्छ, त्यो स्वेच्छाचारितालाई कन्ट्रोलमा गर्न र पार्टीलाई ठिक ट्र्याकमा ल्याउनलाई पनि काङ्ग्रेसका कार्यकर्ताहरूले र लिडरसिपमा बसेकाहरूले पनि बेलालाई विद्रोह गर्नुपर्छ, काङ्ग्रेसमा काङ्ग्रेसलाई ठिक ठाउँमा ल्याउनका लागि बिपी कोइरालाको चिन्तन र बाटो काङ्ग्रेसका फाउन्डिङ प्रिन्सिपललाई रिइन्स्टेट गर्ने, डिट्र्याक्ट भयो काङ्ग्रेस ट्र्याकमा ल्याउने हो भने काङ्ग्रेसभित्र विद्रोह असम्भावी छ। शेखर कोइरालाले खुट्टो नकमाइकन यी सबै विचार पक्षमा क्लियर भएर अगाडि आउने हो भने 15 महाधिवेशनको लिडर चाहिँ शेखर कोइराला हुनसक्छ। शेखर कोइराला टक्करै दिन सक्ने नेता चाहिँ मैले देखेको छैन, खालि मेरो शेखरप्रतिको चिन्ता अलिकति ह्याउ देखाउन सक्नु पर्यो। काङ्ग्रेसमा यो वैचारिक छैन, तपाईँ र म जस्तै प्रकाशी व्यक्तिगत रूपमा शेखर कोइरालासँग कुराकानी गर्यो भने उहाँ क्लियर देख पाउँछु म, मतलब यो संविधानले देश जोड्दैन, राष्ट्र गर्दैन, संविधान परिवर्तन गर्नुपर्छ, यी सबै परिवर्तनका मुद्दा तिमीहरू हिन्दू राज्यमा हिँडेका छौ त्यो ठिक छ, यी सबै त भन्नुहुन्छ तर खुलेर त्यो आएन भने मात्रै चिन्ता हो। आँट गर्नुहोस्, देशले एउटा जबरजस्त नेता खोजिया छ, केवल काङ्ग्रेसले मात्र यो देश जगाउने हो भने जसरी अहिले भारतमा कसैलाई चित्त बुझ्ला नबुझ्ला, म त आधुनिक चाँडो के भन्छु, मोदीको लिडरसिपमा भारतमा अहिले जाने मोदीको उदयपछिको भारत भा जस्तै गरी यो देश बचाउने हो भने राष्ट्रवादी महान नेता प्रजातन्त्रवादी कितैबाट काङ्ग्रेसभित्रैबाट त्यो नेता देशले खोजिरहेको छ, त्यो देश नेता जन्मिन काङ्ग्रेसबाट जन्मिनु पर्यो, काङ्ग्रेसको लिडरसिपले रियलाइजेसन गरेर हिजो भएका कमजोरीहरूबाट सिकेर अब काङ्ग्रेसको महासमितिको बैठकमा यी सबै कुराहरूमा काङ्ग्रेसले यी परिपत्रका स्वामित्व लिने, खतरामा पऱ्यो भने गर्यो, खतरा परेर डराउने चिन्तन गर्ने भन्दा पनि अब जनभावना अनुसार काङ्ग्रेसले गर्छ। महासमितिको बैठकमा यी सबै परिवर्तनका मुद्दाहरूमा हामी खुल्ला हुन्छौँ, जनताले जे चाहन्छ जनताको मत अनुसार संहिता गणतन्त्र धर्मनिरपेक्ष मिश्रित निर्वाचन प्रणाली लगाएका यी तथाकथित हाम्रा उपलब्धि आन्दोलनका उपलब्धि भनेका छौँ नि, त्यो माथि काङ्ग्रेसले अब स्वतन्त्र भएर सोच्दैन भने त्यो सबै जनताको कठघरामा उभिन काङ्ग्रेस तयार हुँदैन भने जनताले एक दिन चाहिँ काङ्ग्रेसलाई दण्डित गर्छ, काङ्ग्रेसलाई दण्डित त गरिसक्यो, अलिकति विचार यसमा जाउँ। त्यत्रो म संविधान सभाको मुद्दा हाम्रो संविधान निर्माण गराएर गर, त्यत्रो संविधान निर्माण गरिसकेपछि चुनावमा काङ्ग्रेस किन 23 सिटमा समा, काङ्ग्रेस जनताले बहुमत दिनुपर्ने, किन दण्डित गरे? सारा लोकतान्त्रिक आन्दोलनको परिवर्तन हामीले गरेको सबैको गर्दा पहिलो संविधान सभामा किन काङ्ग्रेस 37 सिट 37 सिटमा चाहिँ सीमित हुन्छ? काङ्ग्रेस जान्छ त अगाडि, अब आफूलाई सच्याउने, अघि जुन तपाईँले मैले सोधेको भन्थे कि आफूलाई सच्याउने होइन, हामी गल्ती गरेछौँ फर्काउँ राजा ल्याउँ, बिस्तारै हिन्दू धर्मतिर बिस्तारै फर्काउनु पर्छ जानुपर्छ भन्ने सोच विकास भइरहेको छ। हिजो हामीले यी सबै कुराहरू गर्दा हामीलाई छिछिर दुर्दुर गर्ने काङ्ग्रेसभित्रका मान्छेहरू पनि अहिले विचार परिवर्तन भइरहेको मैले पाएको छु, धर्मनिरपेक्ष संहिता गणतन्त्र लगायतमा हुँदा अब रिथिङ गर्नुपर्छ भन्ने कुराहरूको भावना बढिया छ। यो नेपाल चाहिँ नि फर्कौँ भन्नको लागि अथवा संवैधानिक राज संस्थामा फर्कौँ अथवा हिन्दू धर्ममा फर्कौँ अथवा भनेर भन्नको लागि काङ्ग्रेसले मात्र त डिसाइड गरेर हुँदैन नि त, ठुलो कम्युनिस्ट फोर्स छ नि त, माओवादी छ, एमाले छ, काङ्ग्रेसले डिसाइड गर्दा अहिले हेर्नुहोस्
यो देश त खतम भयो, व्यक्तिहरू जसरी यो परिवर्तन अब परिवर्तन मुद्दा खतरा पऱ्यो भने ती नेता सत्तामा बसेरले हाउली देखाए तापनि एमालेका पनि माओवादीका पनि अरू पार्टीका दलहरूका पनि व्यक्तिगत रूपमा यस्ता परिवर्तन भेट्यो भने तपाईँको हिन्दू मुद्दा कहाँ हो त्यो जाग्नु पऱ्यो, हामीले त बोल्न मिल्छ यो अब देश बचाउने मुद्दा त्यही हो, कङ्ग्रेस बचाउने मुद्दा त्यही हो भने भन्छन्, अब परिवर्तनको मुद्दा सुधा होइन, अब संविधानको चिन्ता गर्ने, अब देशको चिन्ता गर्ने ओलीले तिनले मानेर मान्दैनन् भने अहिले त यिनको हैसियत त के भयो त, हिजो पञ्चायतको अन्तिम अवस्थाको जस्तो हेर्नुहोस् त, पञ्चायतको यो बेला हामी प्रजातन्त्रलाई आन्दोलन गर्दा गणेश मानजी घरमा चाहिँ त्यत्रो सम्मेलन भइरहँदाखेरि राष्ट्रिय स्तरमा तपाईँको चाहिँ यो अराष्ट्रिय तत्त्वहरू भनेर हामीलाई चाहिँ तपाईँ प्रतिकार समिति माथि पनि प्रतिकार समिति थियो, जिल्ला जिल्ला प्रति गाउँ गाउँ प्रतिकार, अब प्रतिकार हिजो नि त्यही शब्द प्रयोग गरेर प्रतिकार गर्ने भने आएछ भनेपछि हिजोको पञ्चको पोजिसनमा अहिलेका चाहिँ काङ्ग्रेस कम्युनिस्ट यो सत्ताधारी हिजोको प्रदर्शनकारी भएर पुगेछन्, अहिले एउटा झिलको आगो काहीँ सल्क्यो परालमा चाहिँ एउटा सलाइकोलाई चाहिँ सारा दग्ध गर्छ, एउटा लिडरसिप खोजिरहेको छ, कुनै पनि बेला काहीँ पनि एउटा आगो झिलको हुनसक्छ, यी सबै जेलमा जान सक्छन् र एउटा कुनै पनि घटना भएन भने चाहिँ यी शक्तिले त मैले अघि नै भने यही बाटोमा गएर यही संविधानलाई जस्ताको जस्तै भयो सतीदेवी मरेको लास्टलाई महादेवजीले बोकिया जस्तै गरी यो संविधानलाई काखी च्यापेर देश पनि बस्दैन प्रजातन्त्रको कोही नगर्नुहोस् भनेपछि एउटा वैकल्पिक नेता देखिएको छैन, त्यस कारणले मात्र यो व्यवस्था विरोधी कित्तामा जस्तो कि सात सालमा त्यही हो, अनि फेरि 30 वर्ष 46 सालको परिवर्तनमा गणेश मानजीको एउटा सबैको साझा लिडर हो, गणेश मानजीको जसुकै आलोचना भयो नि गिरिजाप्रसादको एउटा लिडर हुनु 62 आन्दोलनमा गिरिजाप्रसादको एउटा लिडरसिपमा भयो, अहिले त्यो यो विरोधी क्याम्पमा त्यस्तो टावरिङ पर्सनालिटी जसले जस सबैले स्वीकार गरौँ कि ज्ञानेन्द्र महाराज सोझे सड अब म आएँ उठेँ केवल मन्दिर घुमेर होइन र मेरो पछाडि आओ उनका पछाडि चाहे त्यो नेपालवादी भन्नुहोस् राजावादी भन्नु जे जेवादी भन्नुहोस् त्यो देशभक्तिको राजनीति गर्छु भन्नेहरू अब देश सङ्कटमा गयो यो संविधानले काम गरेन भन्ने एउटा नाथे दुर्गा प्रसादले त हल्लाइरहेछ भनेदेखि एउटा गति राजा सडकमा निस्क्यो भने त पिपुल त उठिहाल्छ नि भनेदेखि त्यो किसिमको मान्छेको अभाव यो कित्तामा देखिएकै हो, ज्ञानेन्द्र खालि त मतलब चाहिँ देशवासीको नाममा वर्षको चाडा सन्देश उहाँको आउँछ नि दसैँमा नयाँ वर्षमा पृथ्वी जन्म जयन्तीमा अनि फागुन 7 गते आएर त्यहाँ चिन्ता व्यक्त त हुन्छ राम्रा कुराहरू आइराखेका छन् तर अब अलिकति चाहिँ तपाईँ चाहिँ एग्रेसिभली अगाडि आउनु पर्यो अग्रसर हुनु पर्यो सडकमै निक्लेर सडकमा निक्लेर तपाईँ 10 लाख मान्छे जाने 5 दिन जाने त सिङ्गलामा सुताइदिने सबै खाइहाल्छ नि त्यसै 62-63 पनि त्यस्तै भएको हो नि, यदि राजा ज्ञानेन्द्रै सडकमा निक्लेर आयो भनेदेखि यो व्यवस्था ढल्नलाई धेरै बेर लाग्दैन र उनी नआएको नै हुँदैन भन्ने लाग्छ तपाईँलाई, उनी हेर्नुहोस् मलाई चिन्ता कहाँ छ भने प्रकाशजी अहिले भित्रभित्र हेर्दाखेरि भारतमा 24 निर्वाचन छ कता कता मोसन राज्यो यो अगस्त जनवरीको 24 जनवरीको चाहिँ सायद तेस्रो साता कति 22-24 कति तारिखमा चाहिँ राम मन्दिरको उद्घाटन हुँदैछ, त्यो हामी बौद्धिक वैदिक सनातनहरूको लागि ठुलो कुरो हो, त्यो नेपाल राष्ट्र निर्माण हुनुभन्दा अगाडि भारत बनेको त 47 मात्रै हो, वर्तमान भारतमा देशै थिएन, यो देश त अङ्ग्रेजले बनाइदिएको, त्यहाँ त धेरै राजा रजौटा थिए, पृथ्वीनारायण शाहले गर्नुभन्दा अगाडि पनि हामी राजा रजौटा थिए, भने त्यो ठाउँमा हामी अब हामी वैदिक सनातन धर्ममा हिन्दू सम्राटको ठुलो महत्त्व पनि छ, भारतवर्षमा अहिलेको भारतमा कुनै हिन्दू सम्राट छैन, धर हिन्दूहरूको चाहिँ एउटा सम्राट हुँदा त्यसले संरक्षण गर्छ भन्ने हिन्दूमा फिलोसफीमा त्यो मान्यता पनि छ, नेपालको राजालाई कतिपय हिन्दू मन्दिरमा अहिले पनि जाँदाखेरि विगतमा कतिचोटि चाहिँ यहाँ गणतन्त्र आइसकेको नि नेपाल नरेश पूर्व राजा पनि नभएर नेपाल नरेशकै हैसियतमा अभिनन्दन भएको स्वागत भएको पनि छ र त्यो हिन्दूमा सायद मोदी नभएको त्यो राम मन्दिर पनि बन्दैन थियो, न्यायालयले पनि निर्णय गर्न सक्थ्यो, बाबरी मस्जिद त्यहाँ थियो है, त्यो ठाउँमा नेपाल नरेश प्रमुख अतिथिका हैसियतमा जाने भनेर पनि सूचना आयो, यदि त्यो हो भने त्योभन्दा अगाडि नै यहाँ केही हुने हो राजा नेपाली जनताले आफैले स्थापना गरेर सबैको नेपाली जनताले यी सबै काङ्ग्रेस कम्युनिस्ट सबैले बुझेर अब हामीले चलाउन सकेन कहिले कमजोरीलाई स्वीकार देश ठुलो हो नि
तपाईँ कचुडी प्रधानमन्त्री बन्ने पार्टी तपाईँको सभापति बन्ने भन्ने कुरो महत्त्व नेपाल रहेन राजनीति हुन्छ नेपाललाई केन्द्रबिन्दुमा राखेर अब देश सङ्कटमा पर्यो हामीले पनि गर्न सकेनौँ सबै शक्ति देशका पुराना नयाँ शक्ति सबै मिल्नुपर्छ पहिला देश बचाउँ त्यसै काहीँ न काहीँ हामीले राजालाई किनारामा राखेर संविधान बनायौँ गल्ती भएको हो राज शक्ति पनि एउटा संस्था पनि देशको शक्ति हो भनी स्वीकार र सबै मिलेर अब यो संविधानलाई आमूल परिवर्तन गर्दै यही दलबाट यहीँका राजनीति शक्तिले एउटा उपाय दियो भने त्यो राजा त्यसरी स्थापना भएको राजा नेपालको हुन्छ अब अरूले स्थापना गरिदियो भने न त्यो राजा कसको हुन्छ हामी कता कता भुटान नहौँ हामी नेपालै भुटानको हैसियत नपुस् नेपालको जुन अन्तर्राष्ट्रिय जगतमा हाम्रो सार्वभौमत्व निर्णय गर्ने क्षमता नेपाली जनतामा हालाकि बारमुदेबाट नेपाली जनता निर्णय गर्ने क्षमता गुमाइसक्यो म यसले टुङ्ग्याउन चाहेँ भनेको एकै दलहरूले विचार गरेर हाम्रा कमजोरी भयो हामीले सकेनौँ औ महाराज भनेर हामी सबै मिलेर खालि तपाईँ एउटा शक्तिलाई किनारमा लगाएर बाहेस भयो देश बचाऊ महाराज ल्याऊ भने एउटा विकल्प भयो त्यो भनेको देश बलियो हुन्छ यदि त्यो राम्रो विकल्प यदि त्यो बाटोमा गएन भने तपाईँलाई कता कता यस्तो पनि लागिराखेको छ कि भारतले इम्पोज गरेर ल्याइदेऊ महाराज हिन्दू सम्राट हिजो फालेको पनि नेपाली जनताले होइन क्रान्ति गरेर ह्याङ राधि दलले पनि होइन जसले फालेको छ उसैले ल्याइदियो भने तपाईँ के गर्नुहुन्छ त्यो खतरा देख्दै हुनुहुन्छ त्यो खतरा मैले देखाएको छु तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले लोकेश ढकालसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार तक्षशिला ब्रट टु यू बाइ नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकमको 4G ने परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार यही पहिचान यो देशको यही आयाम यो राष्ट्रको संवाहक हो यो शान्तिको चिनारी हो यो नेपालीको पहिला उन्नतिको गर्व यो देशको नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक जहाँ सपना छन् त्यही भरोसा भरोसा छ हाम्रो हुन्छन् अवश्य पूरा जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा जोड्दै मनको छिटो भनेकै वर्ल्ड लिंक इमानदारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ इमानदारितासँगै सफल हुनको लागि साथ चाहिन्छ म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र सियुजी सेवाले ठुलो सहयोग पुर्याएको छ नेपाल टेलिकम राष्ट्रको संचार